स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिएका सेवा प्रदायक संस्थालाई कानुनअनुसार कार्यवाही गर्ने भएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले जारी गरेको परिपत्रमा मापदण्ड बमोजिम नभएको अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासाका आधारमा कार्यवाही गर्ने उल्लेख छ। मन्त्रालयले जारी गरेको परिपत्रमा भनिएको छ, स्वास्थ्य तथा सेवा नियमावली कसैको पनि इजाजत पत्र नलिई निजी गैर सरकारी वा सरकारी नाफामूलक सामुदायिक स्वास्थ्य सञ्चालन गर्न वा त्यस्तो संस्थाबाट स्वास्थ्य सेवा उपलब्ध गराउनु हुँदैन भन्ने व्यवस्था रहेकोमा केही स्वास्थ्य सेवासँग सम्बन्धित संस्था अटिजम थेरापी सेन्टर बाल क्लिनिक लगायत मापदण्ड बमोजिम नभएको पाइएको छ। मन्त्रालयले स्वास्थ्य संस्थालाई सम्बन्धित निकायबाट सञ्चालन अनुमति लिएर एवं स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड तथा अन्य प्रचलित कानुनको पुनः पालना गरेर मात्र सञ्चालन गर्न अनुरोध गरेको छ।